नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईँहरूलाई 2077 सालमा नेपाली सेनाको अधिकृत क्याडेट अफिसर क्याडेट अर्थात् सेकेन्ड लेफ्टेनेन्ट पदको लागि सोधिएको जिके तर्फको क्वेसन एन्सर सामान्य ज्ञान तर्फको क्वेसन एन्सरहरू के रहेका थिए भनेर यो भिडियोमा चर्चा गर्नेवाला छु। र अन्य भिडियोमा मैले तपाईँहरूलाई चाहिँ अधिकृत क्याडेटका अन्य प्रश्न उत्तरहरू पनि लिएर आउनेछु। त्यस कारण चाहिँ भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला है। त तपाईँहरूलाई कस्तो क्वेसन आउँछ भनेर चाहिँ म बिस्तारै स्लाइड गरिदिन्छु। यसलाई चाहिँ राम्ररी हेर्नुहोला, सिलेबस अनुसार नै प्रश्नहरू आउने गर्छन्। अब आर्मीको भइसकेपछि त इतिहास र पृथ्वीनारायण शाहको पालाको क्वेसन त आउने नै भइहाल्यो होइन। बहादुर शाहको पिताको नाम के थियो? त्यसै गरी चाहिँ यहाँ चाहिँ तपाईँहरूले हेर्नुहोला, जुन जुन सही एन्सर हो त्यसमा चाहिँ हामीले चाहिँ रेडले चाहिँ गोलो बनाएका छौँ। तपाईँहरूले चाहिँ कुनै एन्सर चाहिँ गलत लाग्यो भने चाहिँ भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, किनकि कहिलेकाहीँ हामीले गर्दा पनि गल्ती हुने गर्छ। सो तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभयो भने साथीहरूलाई चाहिँ हेल्प हुन्छ है। सो त्यति चाहिँ गर्नुहोला है। त म बिस्तारै स्लाइड गरिदिन्छु, यसलाई चाहिँ हेर्नुहोला र भिडियो मन परिरहेको छ भने चाहिँ लाइक पनि गर्नुहोला र यस्तै भिडियोहरू आगामी दिनमा हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र म बिस्तारै स्लाइड गरिदिन्छु, सही एन्सरहरू तपाईँले चाहिँ स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा जम्मा कति सदस्य हुन्छन् भने चाहिँ युएनओबाट आएको छ है, 15। त्यसै गरी चाहिँ तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको कार्यकारी भाषा होइन भनेको छ, 5 भाषाहरू छन् भन्ने कुरा त तपाईँले थाहा होला होइन। सो अब म यहाँ 37 नम्बरको क्वेसनमा छु, हेर्न सक्नुहुन्छ तपाईँले राम्ररी है। अब साइन्स तर्फका क्वेसनहरू छन्, त्यसै गरी चाहिँ कम्प्युटरको क्वेसनहरू पनि छ है, नेटवर्किङको क्वेसनहरू पनि छ। र अर्को महत्त्वपूर्ण कुरा पनि तपाईँलाई मैले भनिदिन्छु, तपाईँले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, जिकेको क्वेसनहरू र आर्मीमा आउने क्वेसनहरू पनि तपाईँलाई चाहिँ प्र्याक्टिस गर्नु मन छ अनलाइनबाट भने गुगलमा गएर ज्ञानमार्क.com भन्ने सर्च गर्नुहोला है, GYANMARK.com। त्यहाँ चाहिँ तपाईँले फ्रीमै प्र्याक्टिस गर्न पाउनुहुन्छ, अनलाइन इक्जामहरू दिन पाउनुहुन्छ फ्रीमै, तपाईँलाई चाहिँ 1 रुपियाँ पनि लाग्दैन। र त्यहाँ गएर प्र्याक्टिस गर्नुभयो भने त्यहाँ चाहिँ हजारौँ क्वेसनहरू छन्। सो तपाईँको तयारी चाहिँ व्यापक हुनसक्छ, अरूको भन्दा एक्स्ट्रा हुनसक्छ र तपाईँको नाम निस्कने चान्स पनि हुन्छ है। अब अधिकृत क्याडेटमा चाहिँ आर्मीको तपाईँहरूलाई चाहिँ त्यति फिजिकल प्रेसर भन्दा पनि तपाईँलाई चाहिँ मेन्टल्ली प्रेसर दिनेखाले क्वेसनहरू आउँछन् है। सो जिकेको आइक्यूको क्वेसनहरू होइन, त्यसै गरी चाहिँ म्याथमेटिक्सको क्वेसनहरू, नेपालीको इङ्ग्लिसको क्वेसनहरू टप टप क्वेसनहरू नै आउँछन्। त्यस कारण चाहिँ अब तपाईँको चाहिँ पढाइ चाहिँ स्ट्रङ हुनुपर्छ। सो त्यस कारण तपाईँले ज्ञानमार्क.com गएर चाहिँ हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ 73 नम्बरको क्वेसनमा आइसकेका छौँ। हेर्नुहोस् त, म्याग्ना कार्टाबाट पनि आएको छ, यो ओल्डको हिस्ट्रीबाट पनि क्वेसनहरू आएको छ है। सो तपाईँले चाहिँ यहाँ हेर्नु होला, अब यो तलका मध्ये विश्व सम्पदा सूचीमा डट मन्दिर छ भनेको छ है, कुन मन्दिर छ भनेर सोधेको छ यहाँ। अब यहाँ चाहिँ अब म्याच द फलोइङ भनेर चाहिँ यहाँ जोडा मिलाएको क्वेसनहरू छन् है। सो तपाईँहरूलाई चाहिँ केही डाउटहरू छ अधिकृत क्याडेटसँग सम्बन्धित, सेकेन्ड लेफ्टेनेन्टसँग सम्बन्धित भने चाहिँ भिडियोको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले जानेको कुराहरू, मैले देखेको कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ भनिदिने पनि छु, सबैको रिप्लाई गरिदिनेछु। सो र फेरि पनि मैले तपाईँलाई चाहिँ भन्न चाहन्छु, तपाईँले हेर्नुहोला। सो जिकेतर्फ चाहिँ टोटल भनेको तपाईँहरूले चाहिँ हेरेर सक्नुहुन्छ, 100 क्वेसनहरू आउँछन् है। योसँगै यो जिके अघिल्लो वर्ष 2077 मात्रै आएको क्वेसन हो, 78 पनि भ्याकेन्सी खुलिसकेको छ भनेर तपाईँहरूलाई चाहिँ थाहा होला होइन, कतिले चाहिँ भरिसक्नु भएको पनि छ होला। सो यसरी चाहिँ क्वेसनहरू आए। अब म तपाईँलाई चाहिँ अर्को भिडियोमा अधिकृत क्याडेटका अन्य आइक्यूका क्वेसनहरू, त्यसै गरी चाहिँ म्याथका क्वेसनहरू, नेपालीका इङ्ग्लिसका क्वेसनहरू पनि पस्कने जमर्को गर्नेछु। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो ख्याल गर्नुहोस्। र वेबसाइट गुगलमा गएर ज्ञानमार्क.com भन्ने वेबसाइट सर्च गरेर चाहिँ त्यहाँ भएका क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। थ्याङ्क यू।